वेलकम अगेन। सबैलाई चाहिँ फेरि आजको भिडियोमा चाहिँ स्वागत छ। योभन्दा पहिला कम्युनिकेसन प्रोसेस अन्तर्गत फर्स्ट च्याप्टर बीबीएस सेकेन्ड इयर बिजनेस कम्युनिकेसनको पहिलो च्याप्टर अन्तर्गत द कम्युनिकेसन प्रोसेसको दुईटा टपिकको बारेमा हामीले डिस्कसन गरिसक्यो है। द कम्युनिकेसन प्रोसेस र द एलिमेन्ट्स अफ कम्युनिकेसन भन्नेको बारेमा आज चाहिँ मेथड्स अफ कम्युनिकेसनमा चाहिँ हामी डिस्कस गर्छौँ। र यसको लागि फेरि पनि यस्तै भिडियोको लागि चाहिँ तपाईहरुले यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु पर्ने हुन्छ र साइडमा भएको चाहिँ बेल आइकनलाई पनि थिचेर अरु भिडियोको पनि नोटिफिकेसनहरु आउने गरेर आफ्नो कोर्स बेस्ड भिडियोहरुलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। ओके, लेट्स गो टु द मेन टपिक। ओके, मेथड्स अफ कम्युनिकेसन। मेथड्स अफ कम्युनिकेसनमा चाहिँ अब हामी हेर्छौं यो मेथड्स अफ कम्युनिकेसन एउटा नयाँ टपिक हो युनिट 1 को। यो भित्र चाहिँ हामी अरु के छ त्यहाँ जाउँ है त। मेथड्स अफ कम्युनिकेसन है, दिस इज द टपिक और हेड। लेट मी सिलेक्ट हियर ओके। मेथड्स अफ कम्युनिकेसन। मेथड भने के हो त है? जनरल रूपमा मेथड भने हाउ टु डु समथिङलाई हामी के भन्छौं मेथड है। एनी वर्क कुनै पनि कामलाई चाहिँ कसरी गरिन्छ त? हाउ भन्नेको जब हामी आन्सर दिन्छौं, हाउ क्वेशनको जब आन्सर आउँछ त्यो के हो? मेथड हो भन्ने हो। मेथड कसरी भन्दाखेरि कम्युनिकेसन कसरी गर्ने, एउटा सेन्डरले आफ्नो रिसिभर अथवा ऑडियन्ससँग चाहिँ मेसेजलाई चाहिँ कसरी पुर्याउने त, सेन्ड गर्ने भन्ने कुरालाई चाहिँ हामी मेथडको रूपमा चाहिँ यहाँ हेर्छौं। फर्स्ट पोइन्ट हेरौं यहाँ। हियर द फ्रेज मेथड अफ कम्युनिकेसन रिफर्स टु दी forms and the ways by using them we can communicate the same message। त्यस्ता वेहरू अथवा त्यस्तो फर्म्स अफ ल्याङ्ग्वेज कम्युनिकेसनको फर्महरू जसले गर्दाखेरि जसको प्रयोग गरेर हामी के गर्न सक्छौं, एउटा सेन्डरले आफ्नो मेसेज आफ्नो इन्फर्मेसनलाई रिसिभरसँग पुर्याउन सकोस्। त्यस्ता मेथडहरू धेरै किसिमका हुन्छन्। एउटै तरिकाले पनि एउटै मेसेजलाई पनि धेरै तरिकाले चाहिँ रिसिभरसँग पुर्याउन सकिन्छ। जस्तो कि स्पोकन फर्मबाट यहाँ बोलेर पनि हुन सक्छ, भर्बल भनौँ हामीले। स्पोकन फर्म र रिटन फर्मलाई चाहिँ हामी भर्बल भित्र राख्छौं, जसमा चाहिँ वर्डको युज हुन्छ, जसमा चाहिँ वर्ड सेन्टेन्सहरू फ्रेजहरू अथवा ल्याङ्ग्वेजको युज गर्छौं भने हामी त्यसलाई भर्बल भन्छौं। र कुनै बेला त्यही कुरालाई चाहिँ हामी हावभाव गरेर बडी ल्याङ्ग्वेज फेस एक्सपिरियन्स अथवा फेसियल एक्सप्रेसनको आई कन्ट्याक्टबाट पनि के गर्न सकिन्छ, ऑडियन्सहरुसँग पुर्याउन सकिन्छ भने त्यसलाई चाहिँ हामी नन भर्बल भन्छौं। र कुनै बेला फोटो मार्फत, कुनै बेला कुनै सिग्नल्सहरु मार्फत भिजुअल तरिकाले पनि के गर्न सकिन्छ, मेथड के रे कम्युनिकेसन गर्न सकिन्छ अथवा आफ्नो मेसेज चाहिँ रिसिभरलाई चाहिँ भन्न सकिन्छ भनेपछि त्यसलाई चाहिँ हामी मेथड भन्छौं। ओके, 3 डिस्टिंक्ट मेथड्स अफ कम्युनिकेसन्स है। यहाँ जेनरली हामीले 3टा किसिमको चाहिँ डिस्टिंक्ट फरक किसिमको मेथडलाई चाहिँ हामीले डिस्कस गर्छौं। द फर्स्ट वान इज भर्बल है। भर्बल हो। भर्बल भित्र के हुन्छ भन्दाखेरि युज अफ वर्ड्स है। भर्बल भित्र के हुन्छ, युज अफ वर्ड भन्ने भयो। अब वर्ड कसरी युज गर्छ त भन्दाखेरि भर्बल भित्रै पनि फेरि हामीले दुईटा तरिकाले गर्छौं। ओके, थ्रु स्पोकन फर्म बोलेर पनि हुन्छ, बोलेर पनि वर्ड प्रयोग गरिन्छ भन्दाखेरि अर्को फर्मको रूपमा रिटन फर्मलाई पनि लिन्छ हामी। रिटन फर्म पनि के हो, भर्बल नै हो। भर्बल भने वर्डको युज गरेर अथवा कुनै न कुनै ल्याङ्ग्वेजको युज गरेर चाहिँ कम्युनिकेसन हुन्छ भने त्यसलाई चाहिँ हामी भर्बल मेथड भन्छौं। अर्को चाहिँ छ यहाँ 2 मा नन भर्बल मेथड। ओके, नन भर्बल लेखेको युज अफ जेस्चर्स है। नन भर्बल भित्र भर्बल नभएको नन भर्बल है, वर्डको युज नभएको, कुनै पनि रिटन पनि हैन, स्पोकन फर्ममा यो वर्डको युज नभएको हो भने त्यसलाई के भनिन्छ, नन भर्बल फर्म हो। यो भित्र चाहिँ युज अफ जेस्चर्स। अब जेस्चर भित्र के आउन सक्छ, बॉडी मुभमेन्ट आउन सक्ला, फेसियल एक्सप्रेसन्सहरु आउन सक्ला है।
अनि आई कन्ट्याक्टको कुरा आउँछ, स्पेसको कुरा आउँछ, यी सबै कुराहरू केमा आउँछ, नन भर्बल कम्युनिकेसनमा आउने भयो। नम्बर 3 भिजुअल मेथड अफ कम्युनिकेसन भन्छ। भिजुअलमा चाहिँ के हुन्छ भन्दा युज अफ साइन्सको चाहिँ प्रयोग गर्ने, साइनहरूको प्रयोग गर्ने हो यहाँ चाहिँ है। भिजुअलमा चाहिँ साइन्सहरू के पनि साइन, जस्तो ट्राफिक साइनको कुरा गरौँ, ट्राफिक सिग्नलको कुरा गरौँ, रेड लाइट बल्ने बित्तिकै हामी रोकिन्छौँ, उसले त न त्यहाँ ओड आएको छ न त्यहाँ कुनै हावभाव गरिएको छ, तर पनि त्यो साइन देख्ने बित्तिकै एउटा मान्छेहरू ड्राइभरहरू भनौँ न, कुनै भेहिकललाई चाहिँ ड्राइभ गरेर मान्छे के गर्छ, रेड सिग्नल बल्ने बित्तिकै रोकिन्छ, ग्रिन बल्ने बित्तिकै हिँड्छ। त्यो कारण के हो, त्यसले के गर्छ, त्यो भिजुअल सिग्नलले पनि, त्यो भिजुअल साइनले पनि के गरिरहेछ, कम्युनिकेट गरिरहेछ नि त हामीलाई चाहिँ केही न केही कुरा मेसेज चाहिँ दिइरहेछ भने यो यी तरिकाबाट चाहिँ कम्युनिकेसनको चाहिँ प्रोसेस हुने भयो। अर्को छ फर एक्जाम्पल टु सिग्नल समन टु रिमेन साइलेन्ट वी क्यान युज द वर्ड सटअप है। वानको कुरा गरेँ, यो वान किन भन्यो भने यहाँ चाहिँ हामीले भर्बल कम्युनिकेसन भयो, पुट एन इन्डेक्स फिङ्गर अन आवर लिप्स और डिस्प्ले अ भिजुअल साइन अराउन्ड है। अब यहाँ के बुझ्नु पऱ्यो भने जस्तै एउटै कुरालाई पनि कसैलाई चुप लाग भन्नु पऱ्यो भने अथवा हल्ला नगर भन्नु पऱ्यो भने एउटै कुरा गर्नको लागि पनि हामी 3टा मेथड युज गर्न सक्छौँ। पहिलो चाहिँ के छ, बाई युजिङ द वर्ड सट अफ, मुखैले बोल्ने सट अफ भनेर भन्ने है, त्यो चाहिँ भर्बल कम्युनिकेसन भयो। पुट द इन्डेक्स फिङ्गर अन आवर लिप्स, यो चोर औँला चाहिँ हामी आफ्नो लिपमा लगायो भने, यहाँ ओठमा लगाएर यसो ठाडो गरेर लगायो भने के हुन्छ, त्यसलाई पनि सटअप भन्ने त्यसले त्यो सिग्नललेबाट त्यो नन भर्बल कम्युनिकेसनबाट त्यो जेस्चरबाट पनि मान्छे के हुन्छ, चुप लाग्छ। अर्को चाहिँ डिस्प्ले अ भिजुअल साइन अराउन्ड है, नो साउन्ड भन्ने खालको कुनै न कुनै, नो हर्न भन्ने खालको साइनहरू हुन्छ, त्यो साइन देखाउँदाखेरि पनि के हुन्छ, उनीहरूले चाहिँ नबोल्न सक्छन्, चुप लागेर बस्न सक्छन्। भने एउटै कुरा भन्नको लागि पनि 3टा मेथड युज गर्न सकिन्छ। 3 मेथड क्यान बी युज फर दि सेम मेसेज, एउटै मेसेजको लागि पनि त्यस्तो गर्न सकिने भयो। ओके, मेथड्स अफ कम्युनिकेसन है। हियर इज अ फिगर टु सोइङ मेथड्स अफ कम्युनिकेसन इन दिस फिगर। ओके, सो यो मेथड्स अफ कम्युनिकेसनलाई फिगरमा देखाउँदाखेरि यसको मेन पार्ट्स चाहिँ 3वटा छ है। भर्बल कम्युनिकेसन, नन भर्बल कम्युनिकेसन अनि भिजुअल कम्युनिकेसन भनेर चाहिँ बेसिक टाइप्स चाहिँ 3वटा भयो। अनि त्यसपछि भर्बल कम्युनिकेसनलाई फेरि सब डिभाइड गरेर सब क्याटेगोराइज गर्दाखेरि भर्बलभित्र चाहिँ रिटर्न र ओरल भनेर 2टा आउँछ है। रिटर्न भने रिटर्न भइहाल्यो, अनि ओरल भने यसलाई स्पोकन फर्म पनि भन्न मिल्छ। अनि नन भर्बल कम्युनिकेसनभित्र चाहिँ तल पछि हेर्छौँ। अनि भिजुअल कम्युनिकेसन हेर्दाखेरि भिजुअल कम्युनिकेसन अन्तर्गत जस्तो कि सिम्बोल्सहरू है, कुनै सिम्बोल्स हुन्छ, त्यो सिम्बोलले पनि चाहिँ मान्छेलाई चाहिँ केही न केही किसिमको मेसेज दिन्छ। फर इक्जाम्पल ट्राफिक साइन्सहरू, ट्राफिक सिम्बोलहरू हुन्छ है, त्यो सिम्बोलले चाहिँ के गर्छ, त्यहाँ न कुनै कुरा लेख्या हुन्छ न केही एक्सप्लेन गरे हुन्छ, त्यत्तिकै त्यहीँबाट चाहिँ त्यो सिम्बोलबाट चाहिँ के हुन्छ, कम्युनिकेसन हुन्छ। अब ग्राफिक्सका कुराहरू छन् है, धेरै ग्राफिक्सहरू छन्। ग्राफिक्सभित्र हामी भिजुअल लेटर्सहरू पनि लिन सक्छौँ, अन्य ग्राफिकहरू हुनसक्छ है। जस्तो कुनै फिगरहरू, कुनै जस्तो कि चार्टहरू, त्यस्ता कुराहरू यहाँ आउँछन्। अर्को इमेजका कुरा छन्, जस्तो फोटोहरू, इमेजहरू चाहिँ सेन्ड गऱ्यो भने त्यसले न केही मेसेज दिन सक्छ। अर्को भयो म्यापहरू है, म्याप कहाँ जाने भन्ने कुरा अथवा कुनै प्लेस, कुनै ठाउँ, लोकेसन कहाँ छ भनेर हामी के गर्न सक्छौँ, म्यापबाट हेरेर पनि हेर्न सक्छौँ। अर्थात् अब धेरै म्यापहरू हुन्छ, म्यापबाट पनि के गर्न सकिन्छ, कम्युनिकेसन गर्न सकिन्छ। त्यो पनि एउटा किसिमको म्याथड हो भिजुअलबाट हेर्दाखेरि। त्यहाँ न कुनै साउन्ड हुन्छ है, न केही हुन्छ, त्यसलाई हामी भिजुअलको रूपमा मात्रै लिने भयो। अब अर्को छ नन भर्बल कम्युनिकेसन। जेनरली नन भर्बल कम्युनिकेसन भने बडी मुभमेन्ट है, आई कन्ट्याक्टहरूसित, फेसियल एक्सप्रेसनसित रिलेटेड हो। अनि त्योसँग सम्बन्धित अब यहाँ भनेको छ जस्तो कि काइनेसिक्स है। काइनेसिक भने के हो भन्दाखेरि इट इज रिलेटेड टु दि बडी मुभमेन्ट और जेस्चर है। बडी मुभमेन्टसँग अथवा जेस्चरसँग, अथवा कुनै हामी बोल्दाखेरि हावभावहरू गर्छौँ, हात हल्लाएर अथवा टाउको हल्लाएर के हुनसक्छ नि त, त्यो बडी मुभमेन्टसँग रिलेटेड कुरालाई चाहिँ के भनिन्छ, काइनेसिक्स भन्छ। अर्को चाहिँ हो प्रोक्सिमिक्स भन्ने छ। प्रोक्सिमिक्स भने के हो भने
इट इज द अमाउन्ट अफ स्पेस बिट्विन स्पिकर एन्ड रिसिभर भन्छ हामी जेनरल रुममा। स्पिकर बोल्ने मान्छे अथवा सुन्ने मान्छे रिसिभरको बिचमा चाहिँ कस्तो खालको डिस्टेन्स मेन्टेन हुन्छ त। डिस्टेन्सले के गर्छ, एउटा केही न केही कुराको कम्युनिकेट गर्छ। जस्तो कि ती मान्छेहरू कम्युनिकेसनमा इन्भल्भ हुने मान्छेहरू क्लोज फ्रेन्ड हुनु भने एकदमै क्लोज हुन्छ, तिनीहरूको स्पेस चाहिँ के हुन्छ, क्लोज हुन्छ है। अनि तिनीहरू क्लोज छैनन्, स्ट्रेन्जर हुन् भने अथवा कुनै नयाँ मान्छे हुन्, चिनजान नभएको मान्छे हुन् भने उनीहरूको चाहिँ डिस्टेन्स के हुन्छ, अलिकति डिस्टेन्स मेन्टेन गरेर चाहिँ उनीहरू बोल्छन् भने त्यहाँबाट के थाहा पाउँछ भने त्यो कुराले गर्दाखेरि पनि कम्युनिकेसन गरेर हुन्छ एक किसिमको। अर्को छ प्यारालिङ्ग्विस्टिक है। प्यारालिङ्ग्विस्टिक भने के हो भने ल्याङ्ग्वेज सँगसँगै आउने, ल्याङ्ग्वेजभन्दा अरू है। जस्तो ल्याङ्ग्वेज बोल्दाखेरि त्यहाँ ल्याङ्ग्वेजमा के हुन्छ, वर्डहरू हुन्छ, सेन्टेन्सहरू बन्ला, अन्य केही कुराहरू बन्ला है। त्यो सँगसँगै त्यो ल्याङ्ग्वेजको वर्डहरू भर्बलभित्र नभएको कि है। जस्तो भर्बल अथवा ओरल कम्युनिकेसन गर्दाखेरि ल्याङ्ग्वेज सँगसँगै आउँछन्, तर ल्याङ्ग्वेजभन्दा अलिक केही फरक हुन्, ल्याङ्ग्वेज चाहिँ होइनन् भन्ने कुरो। जस्तो कि टोनहरूको कुरा आउँछ, इन्टोनेसनको कुरा आउँछ, बोल्दाखेरि पिच हुन्छ, हाई पिच लो पिचको कुरा हुन्छ है। हो ती कुरालाई चाहिँ प्यारालिङ्ग्विस्टिक फिचरमा चाहिँ लिन सकिने भयो। अर्को छ ह्याप्टिक है। ह्याप्टिक भने रिलेटेड टु टचिङ भन्छ यसलाई। टच गर्दासँग टचले पनि के हुन्छ, कम्युनिकेट गर्छ। कसैलाई एकदमै कोही पीडामा छ, कुनै दुःखमा परेको बेलालाई सिम्पाथी दिँदै उसको चाहिँ ब्याक साइडमा अथवा पिठ्ठीमा हामीले यसो थपथपायो भने के हुन्छ, उसले के बुझ्छ भने उसले चाहिँ मलाई माया गर्छ होइन, मलाई चाहिँ संवेदना प्रकट गरिरहेछ भन्ने खालको त्यो टचिङबाट पनि फिलिङ हुन्छ है। कोही मान्छे आफूभन्दा सानो मान्छे छ, के छ बाबु भनेर चाहिँ हामीले यसो टाउकोमै हात लगाइदियो अथवा हाते समाइदियो अथवा पाखुरामा यसो थपथपायो भने उसले के बुझ्छ, मलाई माया गर्दो रहेछ भन्ने खालको कम्युनिकेसन हुन्छ। भने ह्याप्टिक भने कुनै न कुनै टचले गर्दाखेरि पनि के हुन्छ, कम्युनिकेसन हुन्छ। ब्याड टचिङ, जस्तो कोही मान्छेलाई प्याट्टै हान्यो भने के हुन्छ, त्यसले के बुझ्छ रिसिभरले, उसले चाहिँ मलाई माया गर्दैन, मलाई कुट्यो भन्ने हुन्छ। भने कुनै राम्रो तरिकाले टच गर्यो भने, मायाले टच गर्यो भने उसले के बुझ्छ भने माया गर्दो रहेछ भन्ने खालको, त्यसले पनि के हुन्छ, कम्युनिकेसन चाहिँ भइरहेको हुने भयो। अर्को चाहिँ छ क्रोमेटिक भन्ने हुन्छ। क्रोमेटिक भने रिलेटेड टु कलर भन्ने बुझिन्छ यसलाई चाहिँ। कुनै कलरसँग रिलेटेड भयो भने त्यसले कलरले पनि के दिन्छ, कुनै बेला सिम्बलहरू दिन्छ है। अब जस्तो रेड कलर एकदमै खतराको चिन्ह भन्छ मान्छेहरूले होइन। जस्तो ट्राफिक लाइटमा चाहिँ रेड बल्यो भने के हुन्छ, मान्छे रोकिनुपर्छ। ग्रिन भयो भने ग्रिन सिग्नल भन्छ नि त, त्यो होप हो, त्यो चाहिँ राम्रो हो भनेपछि त्यस्तो खालको कलरसँग रिलेटेड कुरालाई के हुन्छ, क्रोमेटिक भनेर चाहिँ छुट्याएको हुन्छ। भने यी सबै जेनरल रूपमा चाहिँ भर्बल, नन भर्बल, भिजुअलहरू छ। र भर्बलको चाहिँ फेरि सब डिभाइड गर्दाखेरि चाहिँ रिटन ओरल है, नन भर्बलको चाहिँ काइनेसिक्स, प्रोक्सिमिक्स, प्यारालिङ्ग्विस्टिक और प्याराल्याङ्ग्वेज, ह्याप्टिक र क्रोमेटिक भयो। अनि भिजुअल अन्तर्गत सिम्बल्स, ग्राफिक्स, इमेजेस, म्याप्स गरेर चाहिँ यसरी चाहिँ छुट्याएको छ। अब अर्को हेरौँ, मेथड्स अफ कम्युनिकेसन भनेर फेरि त्यही टपिकलाई चाहिँ अब जेनरल रूपमा देयर आर 3 मेथड्स अफ कम्युनिकेसन एज गिभन बिलो है। द फर्स्ट वान इज भर्बल कम्युनिकेसन, नन भर्बल कम्युनिकेसन, भिजुअल कम्युनिकेसन भनेको चाहिँ यसको सब डिभाइड चाहिँ फेरि हामी चाहिँ उतापट्टि चाहिँ डिस्क्राइब गरिरहेको छ है त। ल भर्बल कम्युनिकेसन भने के हो त अब भन्ने भयो। ओके, फर्म अफ कम्युनिकेसन है। भर्बल कम्युनिकेसन मिन्स अ फर्म अफ कम्युनिकेसन द्याट इज रिटन अर स्पोकन है। जहिले पनि एउटा एक किसिमको फर्म नै हो, एक किसिमको वे हो, तरिका नै हो, कम्युनिकेसन गर्ने तरिका हो। र त्योभित्र के हुन्छ त, रिटन पनि हुन्छ, स्पोकन हुन्छ भनेर। द्याट इन्भल्भ्स ल्याङ्ग्वेज इज कल्ड भर्बल कम्युनिकेसन हो। कुनै न कुनै फर्म अफ कम्युनिकेसन र त्यो फर्ममा चाहिँ ल्याङ्ग्वेजको प्रयोग भइरहेको हुन्छ कि वर्डको प्रयोग भइरहेको हुन्छ। स्पोकन फर्म होस् अथवा रिटन फर्म होस्, त्यहाँ के हुन्छ, वर्डहरूको युज हुन्छ भने त्यो कम्युनिकेसनलाई चाहिँ भर्बल कम्युनिकेसन भनिन्छ जेनरल रूपमा। अब अर्को हेरौँ, ल्याङ्ग्वेज इज अ सिस्टम द्याट फलोज ग्रामर एन्ड अदर रुल्स एन्ड मेक अट्रान्सेस एन्ड साउन्ड इन अ वे द्याट अदर्स क्यान अन्डरस्ट्यान्ड हो। भर्बल कम्युनिकेसनमा मान्छेले के युज गर्छ, रिटन हो भने त्यो त्यत्तिकै पढेर बुझ्नु भन्ने हुन्छ है। र त्यो रिटन हुँदाखेरि त्यहाँ ग्रामरको युज हुन्छ, त्यहाँ लेक्सिकन्सहरू भन्छौँ हामी अथवा लेक्सिस भन्छौँ, वर्डको युज हुन्छ, त्यसको एउटा स्ट्रक्चर हुन्छ, ग्रामर हुन्छ होइन। सेन्टेन्स बनाउँदाखेरि होला अथवा कुनै वर्डको पास्टको युज गर्दाखेरि अथवा प्रेजेन्टको युज गर्दाखेरि, फ्युचर टेन्सको युज गर्दाखेरि, अन्य विविध कुराको युज गर्दाखेरि चाहिँ त्यहाँ ग्रामरको पनि युज हुन्छ। भने त्यो अट्रान्सेसहरू मेकिङ गर्ने, अट्रान्सेस भने जेनरल रूपमा सेन्टेन्सेस जो हामी बोल्दाखेरि प्रयोग गर्ने एउटा अलि लङ फर्म अफ ल्याङ्ग्वेज हुन्छ, त्यसलाई चाहिँ अट्रान्सेस भनिन्छ।
भने अब अर्को त्यो सँगसँगै यदि स्पोकन ल्याङ्ग्वेज हो भने साउन्डको पनि युज हुन्छ है। भर्बल कम्युनिकेसनमा जब हामी स्पोकन फर्मको युज गर्छौँ त्यहाँ के हुन्छ साउन्डको पनि युज हुन्छ भने अनि त्यसले के गर्छ त्यो हाम्रो लेखेको कुराबाट होइन वर्डहरूबाट अथवा ट्रान्सेसहरूबाट ग्रामेटिकल युज गर्दाखेरि राम्रो तरिकाले करेक्ट ग्रामेटिकल युज हो भने र बोल्दाखेरि साउन्डबाट चाहिँ त्यो सुनेर होस् अथवा हेरेर होस् पढेर होस् अरू मान्छेले के गर्न सक्छ अन्डरस्ट्यान्डिङ गर्न सक्छ हाम्रो म्यासेजलाई चाहिँ, त्यसरी कम्युनिकेसन हुन्छ भन्छ। अब अर्को छ भर्बल कम्युनिकेसन क्यान फर्दर बी क्याटेगोराइज इन्टु 2 टाइप्स है। भर्बललाई पनि फेरि हामीले 2टा तरिकाले डिभाइड गर्न सक्छौँ। द फर्स्ट वान इज रिटन कम्युनिकेसन एन्ड नेक्स्ट इज ओरल कम्युनिकेसन। रिटर्न र ओरल गरेर चाहिँ भर्बल कम्युनिकेसनलाई पनि 2टा तरिकाले चाहिँ डिभाइड गर्न सकिन्छ भन्छ हेरौँ। अब रिटर्न कम्युनिकेसन के हो त भन्दाखेरि द प्रोसेस अफ कन्भेइङ म्यासेज युजिङ ग्राफिक है सिम्बल्स, ग्राफिक सिम्बल्सहरूको युज गरेर चाहिँ कुनै हामी म्यासेज कन्भे गर्छौँ भने त्यो के हो रिटर्न कम्युनिकेसन हो है। अब रिटर्नको मतलब के त अथवा ग्राफिकको मतलब के भन्दाखेरि रिलेटिङ टु भिजुअल आर्ट अफ लेटरिङ, त्यहाँ लेटरको युज हुन्छ त्यो पनि के हो एउटा किसिमको ग्राफिक हो है। त्यो भिजुअल तरिकाले कुनै कुरा लेखिएको छ भने त्यसलाई हामी के भन्छौँ ग्राफिक भन्छौँ। त्यो ग्राफिक सिम्बल्सहरू जस्तो लेटर हुनसक्छ, वर्ड हुनसक्छ है, अन्य कुनै सिम्बल्सहरू हुनसक्छन्। सिम्बल भने त्यो ट्राफिक सिम्बल जस्तो सिम्बल होइन कि त्यहीँभित्र भएको अल्फा थिटा जसको मान हुन्छ पाई है, तिनीहरूको त कुनै न कुनै मान हुन्छ हो, त्यस्तो खालकोलाई के हुन्छ भ्यालु भएको चिजहरू चाहिँ हामी त्यहाँ राख्छौँ भने त्यो हो रिटर्न कम्युनिकेसन हो। अर्को द मोस्ट कमन एन्ड इफेक्टिभ मिन्स अफ कम्युनिकेसन इन अर्गनाइजेसन है, अर्गनाइजेसनल रूपमा है अथवा लङ टाइम कम्युनिकेसनको राख्ने हो भने जस्तो कन्ट्र्याक्टहरू लको कुरा गर्दाखेरि के हुन्छ जहिले पनि रिटर्न कम्युनिकेसनमा मात्रै हुन्छ। र रिटर्न फर्म अफ कम्युनिकेसनमा चाहिँ हामी के गर्छौँ तिनीहरूलाई राख्छौँ। जस्तो कि सम कमन फर्म्स आर मेमोज है। अब रिटर्न कम्युनिकेसनको फर्महरू के हुन्छ मेमो हुन्छ है, अनि सर्कुलर्सहरू हुन्छ निर्देशिकाहरू जारी गर्ने, अरूलाई चाहिँ निर्देशन दिने अथवा रिपोर्ट्सहरू बनाउने है, अनि बिजनेस प्रपोजलहरू क्रिएट गर्ने, कन्ट्र्याक्ट्सहरू होइन सम्झौताहरू गर्छ नि त एउटा कम्पनीले अरू कम्पनीसँग सम्झौता गर्ने कन्ट्र्याक्ट्सहरू गर्ने, अनि लेटर्सहरू है चिठी पत्रको आदान प्रदान, यिनीहरू के हुन् एउटा अर्गनाइजेसनभित्र हुने रिटर्न कम्युनिकेसनका चाहिँ केही न केही फर्महरू हुन्, एक्जाम्पलहरू हुन्। अर्को छ युज टु कमिट युज टु ट्रान्समिट लङ्गर कम्प्लेक्स एन्ड फर्मल म्यासेजेस हो। जहिले पनि ठुलो म्यासेज छ भने जस्तो रिपोर्ट छ नि, रिपोर्टलाई त हामी कुनै रेडियोमा बोलेर पठाउन सकिँदैन है, फोनबाट चाहिँ टेलिफोन गरेर चाहिँ त्यो पनि पठाउन सकिँदैन, भिडियो कन्फरेन्सबाट पनि रिपोर्ट प्रस्तुत गर्न जेनरल रुममा सकिँदैन भने जे ठुल्ठुलो अथवा लङ्गर टाइप अफ अनि कम्प्लेक्स किसिमको चाहिँ म्यासेजहरू हुन्छ गाह्रो तरिकाले सामान्य तरिकाले पठाउन नसकिने, त्यतिखेरै एकैचोटि बोलेर चाहिँ नहुने है भने तिनीहरू चाहिँ के हुन्छ रिटर्न फर्ममा चाहिँ राख्न सकिन्छ। अनि मजाले टाइम भएको बेला एउटा कुल माइन्डमा चाहिँ मजाले रिडिङ गर्नको लागि हुने, त्यहाँबाट चाहिँ मिनिङ चाहिँ एक्सट्र्याक्ट गर्न सकिने खालको म्यासेजहरूलाई चाहिँ के गरिन्छ रिटर्न कम्युनिकेसनमा रिटर्न फर्ममा चाहिँ लेखिन्छ भन्ने कुरा भयो है। अर्को छ इन रिटर्न कम्युनिकेसन इमिडिएट फिडब्याक इज नट अभाइलेबल हो। रिटर्न कम्युनिकेसन हो भने तत्काल चाहिँ फिडब्याक आउँदैन, तत्काल रेस्पोन्स गर्दैन, त्यो त पढ्नु पऱ्यो। जस्तो जेनरल रुममा हेर्ने भने न्युज पेपरकै कुरा गरौँ न, न्युज पेपर हामीले पढ्यौँ भने त्यहाँ त हामी के गर्छौँ त्यसलाई चाहिँ तत्काल फिडब्याक दिन सकिने अवस्था हुँदैन। जस्तो बुक नै पढ्छौँ, कसैले लेखेको बुक पनि एउटा के हो त्यो पनि कम्युनिकेसनै हो नि त होइन, भने त्यो पढिसकेपछि हामी के गर्न सक्दैनौँ तत्काल फिडब्याक गर्न सक्दैनौँ। फिडब्याक दिने हो भने त सकिन्छ, तर त्यो के हुन्छ अलिकति ढिला हुन्छ, इमिडिएट फिडब्याक चाहिँ सम्भव हुँदैन रिटर्न कम्युनिकेसनमा भन्ने भयो। अर्को चाहिँ अर्गनाइजेसन गोल्स पोलिसिज रुल्स एन्ड रेगुलेसन्स आर डिसेमिनेटेड थ्रु रिटर्न कम्युनिकेसन्स एज दे आर लिगली बाइन्डिङ एन्ड प्रोभाइड पर्मानेन्ट रेकर्ड्स फर द फर्दर रेफरेन्स हो। जस्तो कुनै अर्गनाइजेसनले कुनै प्लानिङ बनाउँछ अथवा कुनै नयाँ गोलहरू सेट गर्छ, लक्ष्यहरू लिन्छ भने तिनीहरूलाई चाहिँ के गर्छौँ हामी रिटर्न कम्युनिकेसनमा राख्छौँ, रिटर्न फर्ममा राख्छौँ। तिनीहरू पछिसम्म एउटा कम्पनीको गोलको रूपमा राख्नुपर्ने भएको कारणले गर्दाखेरि तिनीहरू चाहिँ रिटर्न डकुमेन्ट्सहरूमा चाहिँ राख्नुपर्ने हुन्छ। अर्को चाहिँ पोलिसीहरू, कुनै नीतिहरू रुल एन्ड रेगुलेसन्स होइन, केही नियम कानुनहरू बनायो भने त्यसलाई के गर्छौँ अरूलाई अन्य कर्मचारीहरूलाई अथवा त्योभन्दा बाहिरका अर्गनाइजेसनभन्दा बाहिरका मान्छेहरूलाई त्यो के गर्छौँ डिसेमिनेट गर्नु पऱ्यो भने त्यहाँ दिनु पऱ्यो भने बाँड्नु पऱ्यो भने केद्वारा हुन्छ रिटर्न कम्युनिकेसनद्वारा हुन्छ, रिटर्न फर्ममा नै हुन्छ। र त्यो के पनि चाहिन्छ भने त्यसले चाहिँ प्रोभाइड पर्मानेन्ट
रेकर्ड्स फर द फर्दर रिफरेन्स। भोलिको लागि कुनै नयाँ काम गर्दाखेरि कुन कुरामा बेस्ड भएर गरियो त भन्दाखेरि यो रुलमा चाहिँ है यो प्रपोजलमा चाहिँ अथवा यो खालको गोलमा चाहिँ डिपेन्ड भएर यो पोलिसिजहरूमा चाहिँ डिपेन्ड भएर चाहिँ हामीले यो काम गरे हो भन्नको लागि एउटा प्रमाणित रेकर्डको रूपमा पनि रिटर्न डकुमेन्टहरूलाई राख्न सकिने भएको कारणले गर्दाखेरि जेनरल रूपमा अर्गनाइजेसनल कम्युनिकेसनमा चाहिँ बढी जसो चाहिँ रिटर्न कम्युनिकेसनको चाहिँ युज हुने गर्दछ भन्ने भयो। अर्को चाहिँ गाइडलाइन्स फर इफेक्टिभ रिटर्न कम्युनिकेसन। इफेक्टिभ रिटर्न कम्युनिकेसन गर्नको लागि के कुराहरू आवश्यक पर्छ त, एउटा राम्रो रिटर्न कम्युनिकेसनमा चाहिँ चाहिने कुराहरू के हुन् भन्ने कुरा यहाँ छ। ओके, लेट्स डिस्कस टु द पोइन्ट है। युज प्लेन एन्ड सिम्पल ल्याङ्ग्वेज है। एउटा राम्रो इफेक्टिभ कम्युनिकेसनको लागि चाहिँ वी हेभ टु युज प्लेन एन्ड सिम्पल ल्याङ्ग्वेज है। अडियन्स त एकदमै भास्ट हुन्छ, धेरै हुन्छ भने त्यहाँ के हुन्छ भने अडियन्स चाहिँ एकै किसिमको, सबैको एजुकेसनल ब्याकग्राउन्ड राम्रै हुन्छ भन्ने छैन हो, सबैको अन्डरस्ट्यान्डिङ लेभल राम्रै हुन्छ भन्ने छैन। त्यही भएर जहिले पनि कम्युनिकेसन गर्दाखेरि रिटर्न डकुमेन्टमा चाहिँ हामीले कम्युनिकेसनको फर्मको रूपमा त्यसलाई युज गर्यो भने के गर्नु पऱ्यो, सिम्पल ल्याङ्ग्वेज, सबैले बुझ्न सक्ने एकदमै सोझो भाषामा चाहिँ लेख्नुपर्ने हुन्छ, जो कि अडियन्स जति सबैले बुझुन् भन्ने कुरा हो। अर्को क्लियरली स्टेट द पर्पस अफ कम्युनिकेसन है। क्लियरली स्टेट द पर्पस अफ कम्युनिकेसन, त्यो कम्युनिकेसन हामीले किन गरे हो त, कसको लागि हो त, यसको गोल के हो त, यसको उद्देश्य के हो त, पर्पस के हो भन्ने कुरा चाहिँ के हुनु पऱ्यो, क्लियर रूपमा चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ रिटर्न डकुमेन्ट्सहरूमा। अर्को कुरा छ युज फ्याक्ट्स डेटा एन्ड इन्फर्मेसन टु सपोर्ट ए पोइन्ट हो। केही कुरा केही पोइन्टको बारेमा हामी डिस्कस गरिरहेको छौँ भने त्यो भन्न खोजेको कुरालाई चाहिँ के गर्नु पऱ्यो, फ्याक्ट्समा डेटामा इन्फर्मेसनमा चाहिँ हामीले त्यो भनेको कुरालाई, त्यो भनेको पोइन्टलाई चाहिँ सपोर्ट गर्नको लागि राख्नुपर्ने हुन्छ। जस्तै हामीले जो अहिले गभर्मेन्ट अफिसहरूमा एकदमै भ्रष्टाचार छ भन्नु पऱ्यो भने त्यो भ्रष्टाचारको लागि देखाउनु पऱ्यो नि त डेटा, फ्याक्ट्स के, कहाँनिर भ्रष्टाचार भयो, कति मान्छे भ्रष्टाचारको कारणले गर्दाखेरि जेलमा बसिरहेछन् भन्ने कुरा, डेटाहरू इन्फर्मेसनहरू त्यो हामीले भनेको कुरालाई चाहिँ के गर्ने, सपोर्ट गर्नको लागि चाहिँ राख्नुपर्ने हुन्छ। त्यो भयो भने मात्रै इफेक्टिभ रिटर्न कम्युनिकेसन हुन सक्ने भयो, नत्र त्यो त एकदमै अफवाह फैला जस्तो भयो नि त, फल्सिफाई गरे जस्तो हुन्छ भन्ने कुरा हो। अर्को चाहिँ छ डेभलप कोहेरेन्स इन राइटिङ है। राइटिङ गर्दाखेरि लेख्दाखेरि चाहिँ कोहेरेन्स चाहिँ गर्नुपर्ने हुन्छ। माथिल्लो प्याराग्राफको मिनिङ के हो अथवा माथिल्लो प्याराग्राफको ग्रामेटिकल स्ट्रक्चर के हो र त्योसँग मिल्ने खालको अर्को प्याराग्राफ लेख्दाखेरि अथवा अर्को प्याराग्राफमा दिने म्यासेजलाई के गर्नुपर्छ, मिल्ने खालको हुनु पऱ्यो, एउटा क्रम मिल्ने खालको भनौँ न, कोहेरेन्सी हुने खालको चाहिँ गर्नुपर्ने हुन्छ। अर्को चाहिँ राइट कन्साइसली। जहिले पनि म्यासेज लेख्दाखेरि रिटर्न कम्युनिकेसनमा हो भने कन्साइसली भने एकदमै ब्रिफली लेख्नुपर्ने हुन्छ, एकदमै छोटो तरिकाले लेख्नुपर्ने हुन्छ। धेरै ठुलो भयो भने मान्छेलाई बुझ्न गाह्रो हुन्छ, सबैसँग इनफ टाइम छ भन्ने पनि हुँदैन है। त्यही भएर चाहिँ पर्याप्त टाइम नहुनसक्छ मान्छेले, त्यही भएर कन्साइसली लेख्यो भने, छोटो तरिकाले मिठो तरिकाले लेख्यो भने के हुन्छ, सबैले बुझ्न सक्ने हुन्छ, त्यो इफेक्टिभ हुन्छ भन्ने हो। कल फर एक्सन है। कल फर एक्सन भने त्यो मेसेज पढिसकेपछि मान्छेले केही न केही गर्नुपर्ने होस् भन्ने हो। कल फर एक्सन भने त्यसले केही न केही काम गरोस्, कसैलाई केही भन्नु पऱ्यो, जस्तो कि कोरोनाको बारेमा इन्फर्मेसन दिइरह्यो भने मान्छेले त्यो अपनाउनु पऱ्यो नि त, मास्क लगाउनुहोस् भनेर इन्फर्मेसन हो भने मास्क लगाउने खालको बनाउने खालको हुनु पऱ्यो कि, त्यो कल फर एक्सन भने त्यस्तो खालको भयो भने इफेक्टिभ हुन्छ। अभोइड जार्गन्स है। जार्गन भने जनरल रूपमा युज हुने ल्याङ्ग्वेजहरू हुन्छ, थेगोहरू भन्छ हामी होइन, त्यस्तो खालको जार्गनहरू एउटा कोलोकियल ल्याङ्ग्वेजमा चाहिँ युज हुने खालका भाषाहरूलाई प्रयोग गर्नु हुँदैन, जो कि अर्को भाषाको मान्छे, अर्को कल्चरल ब्याकग्राउन्डबाट हो भने अथवा अर्को लिङ्ग्विस्टिक ब्याकग्राउन्डबाट हो भने त्यो कुराहरू नबुझ्न सक्छ। त्यही भएर जार्गनहरूलाई चाहिँ अथवा स्पेसिफिक ल्याङ्ग्वेजमा स्पेसिफिक कल्चरमा प्रयोग हुने खालका त्यस्ता ल्याङ्ग्वेज जार्गनहरूलाई चाहिँ हामीले युज गर्नु हुँदैन, प्लेन ल्याङ्ग्वेजलाई युज गर्नुपर्छ भन्ने माथि छ नि त, त्यही हो। अर्को छ युज ग्राफ्स एन्ड चार्ट्स एज एडको रूपमा यदि पोसिबल भएसम्म रिटर्न कम्युनिकेसन हो भने के गर्न सकिन्छ, ग्राफ्सको रूपमा राख्न सकिने भयो, चार्ट्सको रूपमा उनीहरूलाई पनि राख्यो भने ग्राफले गर्दाखेरि चार्टले गर्दाखेरि के गर्छ, अन्डरस्ट्यान्डिङमा चाहिँ इजी हुनसक्छ अडियन्सको लागि भन्ने छ। अर्को अभोइड सेक्सिस्ट एन्ड रेसिस्ट वर्ड। सेक्सिस्ट वर्ड भने कुनै पनि सेक्ससँग लिङ्गसँग भेदभाव गर्ने खालको, एउटा लिङ्गले अर्कोलाई भेदभाव गर्ने खालको वर्डहरू चाहिँ युज गर्नु हुँदैन भन्ने हो होइन। आइमाईहरू यस्ता भन्छन् नि मान्छेले, हो त्यस्तो चाहिँ सेक्सिस्ट रूपमा हुने खालको के अरे असर पर्ने खालको वर्डहरू चाहिँ युज गर्नु भएन। अर्को चाहिँ रेसिस्ट भने कुनै जात स्पेसल जातलाई चाहिँ होच्याउने खालको हो,
कुनै स्पेसल जातिलाई चाहिँ नराम्रो असर पर्ने खालको वर्डहरू पनि ल्याङ्ग्वेजलाई चाहिँ एउटा रिटन कम्युनिकेसनलाई चाहिँ इफेक्टिभ रूपमा गर्ने हो भने यस्ता कुराहरूलाई चाहिँ अभोइड गर्नुपर्छ भन्ने छ। अब अर्को हेरौँ, एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ रिटन कम्युनिकेसन। अब रिटन कम्युनिकेसनको के फाइदा छ के बेफाइदा छ भन्ने कुरा हो यहाँ है। एडभान्टेजेसमा हेरौँ, अब प्रोभाइड्स पर्मानेन्ट रेकर्ड युज एज फर्दर रेफरेन्स। के फाइदा हो भने रिटन कम्युनिकेसन गर्ने हो भने यसले चाहिँ पर्मानेन्ट रेकर्ड राख्छ, स्थायी रूपमा रेकर्ड हुन्छ। भोलि कसरी गर्यो त यो काम भनेर कसले भन्यो भने यो कुरामा बेस्ट भएर यो हाम्रो गोल यो हाम्रो चाहिँ पोलिसीहरू यो यी पोलिसीमा चाहिँ बेस्ट भएर हामीले यो काम गरे भन्नु मिल्यो नि त भने त्यो जहिले पनि पर्मानेन्ट रेकर्डको रूपमा चाहिँ प्रयोग हुने भएको कारणले गर्दाखेरि यसको एउटा फाइदा हो। जस्तो लिगल स्टेटस, पोलिसिज, रुल्स, रेगुलेसन्स, कन्ट्र्याक्ट एट्सेट्राको के हुन्छ, त्यसको लिगल स्ट्याटस हुन्छ, वैधानिक हुन्छन् तिनीहरू डकुमेन्ट्सहरू, त्यो वैधानिकता हुन्छ। केही कुरा डकुमेन्टेसन भयो भने जस्तो पोलिसीहरू हुनु पऱ्यो, पोलिसी छ नि त, त्यो पोलिसी अनुसार काम हुन्छ। रुल रेगुलेसन छ, रुल रेगुलेसन अनुसार हामीले त्यहाँ बिहेभियर गर्नुपर्ने हुन्छ कुनै कम्पनीहरूमा अथवा कन्ट्र्याक्टरहरू होइन। भोलि कन्ट्र्याक्ट गऱ्यो, सम्झौता गऱ्यो अर्कासँग कुनै कम्पनीसँग भने भोलि उसले बिचमा म यस्तो गर्दैन भन्ला, किन नगर्ने त, यो कन्ट्र्याक्ट हाम्रो भएको हो भने देखाउन मिल्छ नि त त्यसले। त्यही भएर वैधानिक रूपमा चाहिँ केही काम गर्नको लागि सजिलो हुने भएको भएर रिटर्न डकुमेन्ट्सहरूको अथवा रिटर्न कम्युनिकेसन के हुन्छ फाइदा हुन्छ। त्यसको एउटा राम्रो पक्ष हो प्रिसाइज एन्ड एक्सप्लिसिट है। रिटर्न डकुमेन्टलाई चाहिँ प्रिसाइज र एक्सप्लिसिट बनाउन सकिन्छ। छोटोमा एकदमै खुला तरिकाले चाहिँ पारदर्शी तरिकाले चाहिँ त्यसलाई हामीले प्रस्तुत गर्यो भने त्यो पनि एउटा त्यसको के हो एउटा फाइदा हो। बोल्दाखेरि मान्छेले छुट्टै कुरा बोल्न सक्छ, अहिले छुट्टै भन्न सक्छ, पछि मैले त भन्दै भनेन भन्न सक्ला नि त। त्यो छोटो पनि हुँदैन, बोल्दै गर्दाखेरि कुनै एउटा मान्छेलाई स्पिच दिन लगायो भने कति बोलिदिन्छ त, अनावश्यक अन्नेसेसरी कुरा पनि बोल्न सक्छ। तर रिटर्न डकुमेन्टमा के हुन्छ प्रिसाइज र एक्सप्लिसिट रूपमा चाहिँ राख्न सकिने भयो, त्यो पनि फाइदा भयो। मोर क्रेडिबल एन्ड रिलायबल, एकदमै विश्वसनीय हुन्छ है। जस्तो कसैसँग हामीले कन्ट्र्याक्ट गऱ्यो दुईजनासँग, त्यो रिटर्न डकुमेन्टमै कन्ट्र्याक्ट गऱ्यो भने भोलि उसले त मैले गरेको छैन भन्न मिलेन। तर हुन्छ भनेर त्यो एकदमै स्पोकन ल्याङ्ग्वेजमा मात्रै भयो हो, स्पोकन फर्ममा मात्रै, ओरल फर्ममा मात्रै हामीले कुनै कुरा गऱ्यौँ, ल म तपाईँको लागि यस्तो गरिदिन्छु भने भोलि गरिदिँदैन, गर्नु पऱ्यो भन्दाखेरि कहाँ म गर्दैन, मैले भनेकै छैन, मैले हिजो भनेकै छैन भन्यो भने के हुन्छ, त्यो स्पोकन फर्म त रिलायबल भएन, क्रेडिबल भएन, विश्वसनीय भएन नि त। त्यही भएर रिटर्न फर्ममा नै सबै कुरा हो भने त्यसले के गर्छ, यस्तो विश्वसनीयता चाहिँ क्रिएट गर्छ। अलाउज एम्पल टाइम फर द रिसिभर टु इन्टरप्रेट एन्ड अन्डरस्ट्यान्ड हो। बोलेको कुरा चाहिँ तत्काल बुझ्नुपर्ने अवस्था आउँछ भने यदि रिटर्न डकुमेन्ट हो भने त्यो रिड गर्ने मान्छेलाई, त्यो पढ्ने मान्छेलाई, त्यो अडियन्सलाई के हुन्छ खाली समयमा अथवा फुर्सदको समयमा टाइम मजाले मिलाएर पनि त्यसलाई बिस्तारै पढ्ने अनि त्यसको मिनिङ चाहिँ इन्टरप्रेट गरेर चाहिँ आफूले बुझ्न सकिने समय हुन्छ। त्यो पनि के हो एउटा फाइदा हो। अब डिसएडभान्टेज पनि हुन्छ, जति पनि कुराको फाइदा छ बेफाइदा पनि हुन्छ। अर्को हेरौँ डिसएडभान्टेजेस, कस्टली व्हाइल प्रोड्युसिङ एन्ड ट्रान्समिटिङ द म्यासेज हो। म्यासेज ट्रान्समिट गर्नको लागि र त्यो म्यासेजलाई चाहिँ प्रोड्युस गर्नको लागि चाहिँ के हुन्छ कस्टली हुन्छ, पैसा लाग्ने खालको हुन्छ भने है। जस्तो एउटा न्युज पेपर छाप्नु पऱ्यो भने के हुन्छ कस्टली छ, कोही मान्छेलाई गएर मुखमै भन्यो भने के छ एकदमै सस्तो छ, त्यो पैसै पर्दैन है। त्यही भएर चाहिँ प्रोड्युस गर्दाखेरि अथवा ट्रान्समिटिङ भयो एक मान्छेले अर्को मान्छेलाई सार्दाखेरि के छ त्यसमा चाहिँ अलिक कस्टली हुन्छ रिटर्न कम्युनिकेसन भन्ने। अर्को चाहिँ टाइम कन्ज्युमिङ प्रोसेस, यो के हुन्छ टाइम कन्ज्युमिङ हुन्छ। कुनै मान्छेलाई फेस टु फेस कन्भर्सेसन गर्नु र त्यही कुरा चाहिँ लेख्नु पऱ्यो, पहिला त्यसलाई टाइप गर्नु पऱ्यो, त्यो कुनै एउटा च्यानल सिलेक्ट गर्नु पऱ्यो भने र अर्कोसँग रिसिभरसँग पुग्दासँग के हुन्छ त्यो लामो टाइम चाहिँ लिन्छ। त्यही भएर चाहिँ इट इज टाइम कन्ज्युमिङ प्रोसेस पनि भन्न मिल्छ। अर्को चाहिँ रिक्वायर्स एडभान्स स्किल इन राइटिङ हो। राइटिङमा चाहिँ यसको लागि के चाहियो एउटा राम्रो स्किल चाहिन्छ, पढ्या मान्छे चाहियो, लेख्नको लागि त पढ्या हुनु पऱ्यो। ओरल कम्युनिकेसन हो भने के मात्रै भयो हुन्छ, बोल्न जाने भयो नि त, लेख्न जान्नुपर्ने अवस्था छैन ओरल कम्युनिकेसनको लागि भने। यसको चाहिँ के चाहियो भने त्यो लेख्नको लागि एउटा राम्रो तरिकाले लेख्नको लागि, कन्भिन्सिङ तरिकाले लेख्नको लागि, राइटिङ डकुमेन्ट प्रिपेयर गर्नको लागि के चाहियो भने एउटा राम्रो राइटिङ स्किल पनि चाहियो। त्यो पनि एउटा सबैमा हुन्छ भन्ने छैन, त्यो पनि एउटा डिसएडभान्टेजको रूपमा लिन सकिन्छ। डु नट प्रोभाइड इन्टेन्सनियस भन्छ यहाँ, यसलाई चाहिँ हामी के भन्न सक्छौँ सुन, यो यहाँ यतापट्टि हामीले अर्को पनि राख्नु सकिन्छ, फिडब्याकको रूपमा कुरा गरिआयो है। इन्स्ट्यान्टेनियस भने हो, इन्स्ट्यान्टेनियस फिडब्याक चाहिँ हुँदैन भन्नु खोज्यो। डु नट प्रोभाइड, रिटर्न डकुमेन्टले चाहिँ तत्काल चाहिँ फिडब्याक दिँदैन है। हामीले केही कुरा लेखेर कुनै ब्लगमै राखिदियो
अथवा कसैलाई पठायो रिपोर्ट प्रिपेयर गर्यो भने तिनीहरूले चाहिँ तत्काल चाहिँ हामीले जस्तो हेलो भन्दाखेरि हाई भन्ने खालको रेस्पोन्स आएको जत्तिकै फास्ट चाहिँ यसको रेस्पोन्स आउँदैन, फिडब्याक आउँदैन भन्ने एउटा नराम्रो पक्ष भयो। अर्को मोर रिजिड एन्ड लेस पार्टिसिपेटरी हो, एकदमै रिजिड तरिकाको छ। सबै मान्छेले चाहिँ पढ्न सक्दैन, सबै मान्छेको लागि अभाइलेबल हुँदैन। जस्तो न्युजपेपरकै कुरा गर्ने हो भने एकदमै दूर दराजको गाउँमा चाहिँ अहिले पनि न्युजपेपर पुग्दैन। काठमाडौँमा छ्यापछाती पाउने कान्तिपुर अन्नपूर्ण पोस्टहरू पनि गाउँमा त पाउँदैन नि त। त्यही भएर यसको फर्म चाहिँ एकदमै रिजिड छ, सुविधा सम्पन्न ठाउँहरूमा मात्रै मिल्ने खालको। र धेरै मान्छेहरूले, धेरै अडियन्सले चाहिँ यी कुरामा चाहिँ पार्टिसिपेसन गर्न सक्ने अथवा प्राप्त गर्न सक्ने सम्भावना एकदमै कम छ। त्यही भएर चाहिँ केही न केही फाइदा छन्, केही न केही बेफाइदा छन् रिटर्न कम्युनिकेसनको भन्ने कुरा भयो। अब अर्को हेरौँ, यति भनौँ आजको लागि चाहिँ यो भिडियोमा चाहिँ यति गरौँ। अब अर्को भिडियोमा चाहिँ फेरि हामी भेट्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ सबैलाई धन्यवाद। सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। ओके।